नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जीके को यो लाइभ सेसनमा सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र आजको हाम्रो यो विशेष लाइभ सेसन रहेको छ एडिबिएल 4 and 5 को आउन लागेको कम्पिटिटिभ एक्जामको ओरिएन्टेसन क्लास म्याथमेटिक्स तर्फ भनौँ म हैन। मैले चाहिँ म्याथमेटिक्स हेर्छु, प्रदीप सरले हेर्नुहुन्छ धेरै पोर्सन चाहिँ म्याथमेटिक्स पार्ट मेरो। सो यसमा चाहिँ आज चाहिँ ओरिएन्टेसन भन्दा पनि ओरिएन्टेसनको लागि त मनोहर सरले लास्ट टाइम भिडियो अपलोड गरिसक्नु भएको छ, तपाईहरुको लागि सम्पूर्ण जानकारी त्यहाँ दिइसक्नु भएको छ। सो एडिबिएल 4 and 5 को तयारी गर्न चाहनु भएको छ र अहिलेसम्म तपाईले जोइन गरिसक्नु भएको छैन भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा तपाईले स्मार्ट जीके फेसबुकमा अथवा मनोहर झा को फेसबुक आइडीमा मेसेज गर्न पनि सक्नुभयो। तपाईहरुले जो साथीहरुलाई एडिबिएल 4 and 5 मा म्याथमेटिक्स तर्फ के पढ्नुपर्छ भन्ने थाहा छैन है, सो जसलाई चाहिँ एडिबिएल 4 and 5 तर्फ चाहिँ म्याथमेटिक्स है, म्याथ पोर्सन चाहिँ है, म्याथ पोर्सन एडिबिएल मा चाहिँ हामीलाई प्रब्लम सल्भिङ सोध्छ, एमसीक्यू सोध्दैन। प्रब्लम सल्भिङ 5 or 10 मार्क्स को हैन, 5 or 10 मार्क्स को एउटा प्रश्न सोध्न सक्ने भयो, 5 मार्क को अथवा 10 मार्क्स को सोध्न सक्ने भयो। म अलिकति हाम्रो सिलेबसमा के छ त्यो भन्छु, त्यस पछाडी चाहिँ तपाईहरुले मलाई मेसेज गर्नु भएको क्वेशनको सोलुसन तर्फ जाउँला है त। फोर्थ लेभलको एडिबिएल म्याथ सकियो कि बाँकी छ भन्ने हुन्छ वीरेन्द्र जीले। हाम्रो अघिल्लो ग्रुपको म्याथमेटिक्स फर्मली सकिएको छ, तर म बेला बेला टाइम एन्ड अगेन सपोर्ट क्लास लिएर आउँछु है। र सँगसँगै मैले तपाईहरुलाई के प्रमिस पनि गरेको छु भन्दाखेरि मोडल क्वेशन पनि दिने, प्र्याक्टिस सेट पनि दिने भनेको छु। त्यो चाहिँ अब छिट्टै आउँछ। ल ल आरकेसी जीले पठाएको छु भन्ने हुन्छ, म हेर्छु है। के भन्नुभयो सुनिताजीले, मैले बुझिन यो वेबसाइटमा कहिलेदेखि हुन्छ प्लिज रिप्लाई। ए वेबसाइटमा कहिलेदेखि हुन्छ? अब क्लासेस त फर्मली 21 गते भनेको आजदेखि सुरु भइसकेको जस्तो लाग्छ मलाई, आजदेखिको कक्षा सुरु भइसकेको छ। ओके, एक्जाममा आएको क्वेशन नि गर्दिनु न सर भनिन्छ तुलसीजीले। मेरो पेजमा मैले आज भर्खर केही क्वेशनहरु चाहिँ ओल्ड क्वेशन तपाईहरुलाई त्यहाँ हालेको छु, त्यो पनि हेर्नु होला है। ल ठीक छ, यो आज क्लासिङ ओरिएन्टेसन पनि हो। जो नयाँ साथीहरु जोइन गर्न चाहनुहुन्छ उहाँहरुको लागि र पुरानो ब्याचको साथीहरुको लागि चाहिँ यो सपोर्ट क्लास हुन्छ है त। सो हतार गरौँ है अलिकति सिलेबस लेख्नमा। सो सिलेबस युनिटरी मेथड दुईटैमा छ है, युनिटरी मेथड दुईटैमा छ, युनिटरी मेथड दुईटैमा छ है। फ्र्याक्सन एन्ड डेसिमल दुईटैमा छ, फ्र्याक्सन एन्ड डेसिमल दुईटैमा पढ्नु पर्यो। त्यसपछि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट फोर्थले पनि पढ्नु पर्यो, फिफ्थले पनि पढ्नु पर्यो। पर्सेन्टेज पनि दुईटैले पढ्नु पर्छ, फोर्थ फिफ्थ दुईटैले। रेशियो एन्ड प्रपोर्सन पनि फोर्थ र फिफ्थ दुईटैले पढ्नु पर्छ, ठीक छ। एभरेज पनि दुईटैले पढ्नु पर्छ। अब एभरेजको कुरा गर्दाखेरि एभरेज त सँगसँगै छ, तर लेभल 5 को लागि चाहिँ सँगसँगै मिन, मिडियन, मोड र स्ट्यान्डर्ड डेभिएसन भनेको छ लेभल 5 को लागि है। लेभल 5 को लागि यो पनि भनेको छ र लेभल 5 को लागि नै ट्रायंगल्स एन्ड शेप्स पनि भनेको छ है, यो लेभल 5 को लागि। र यतापट्टि लेभल 4 को लागि चाहिँ कमिसन, डिस्काउन्ट एन्ड कमिसन पनि भनेको छ है। कमिसन एन्ड डिस्काउन्ट लेख्दै मैले, यो चाहिँ लेभल 4 को लागि। यति चाहिँ फरक भयो, नभए 4 and 5 सबैले पढ्नुपर्ने यो यिनीहरू टपिक चाहिँ 4 ले पनि पढ्नुपर्छ, 5 ले पनि पढ्नुपर्छ, 5 मार्कको पनि सोध्न सक्छ, 10 मार्कको पनि सोध्न सक्छ एउटा प्रश्न। 5 को लागि यो एक्स्ट्रा यो पार्ट छ र 4 को लागि
यहाँ हामीलाई कमिसन एन्ड डिस्काउन्ट एन्ड कमिसन यो छ है। यो मैले तपाईँहरूलाई चाहिँ जो नयाँ हुनुहुन्छ र सिलेबससँग तपाईँहरू परिचित हुनुहुन्न म्याथमेटिक्स तर्फको मैले यति कुराहरू गरिदिएँ है। ल अब यति भइसकेपछि बाँकी कुरा, फीका कुरा, कक्षाका कुराहरू, अरू के छ, तपाईँको डाउट्सहरू के छ, त्यसको लागि मनोहर सरले अगाडि नै तपाईँहरूलाई ओरिएन्टेसन गरिदिइसक्नु भएको छ। आज बिहानको भिडियो छ, स्मार्ट जीके युट्युब च्यानलमा गएर हेर्नु होला। कक्षा आजदेखि सुरु हो, 21 भाद्रदेखि है, आजदेखि सुरु हो 21 भाद्रदेखि, ठिक छ। यति कुरा गरिदिइहालेँ मैले हैन। सो यो भन्दा बाहेक केही डाउट्सहरू छ तपाईँहरूलाई, केही क्वेरिजहरू छ भने धेरै क्वेरिजहरू मनोहर सरले अगाडि नै तपाईँहरूलाई चाहिँ भनिदिइसक्नु भएको छ। अब मैले धेरै भन्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई। छ भने पनि त्यहाँ स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सोध्न सक्नुभयो। टपिक वाइज क्लास जाँदैन र सर भन्नुहुन्छ दीक्षाजी। हेलो दीक्षाजी, टपिक वाइज क्लास जान्छ, टपिक वाइज क्लास जान्छ। आज चाहिँ हामीले यसो ओभरअल, अब यो तपाईँको ओरिएन्टेसन भएकोले गर्दाखेरि ओभरअल क्वेसन्सहरू चाहिँ डिस्कस गर्छौँ है। तपाईँहरूको म्याथको क्लास चाहिँ लगत्तै अहिले भइहाल्दैन, अलिक पछि हुन्छ है, अहिले नै भइहाल्दैन। पुरानो ब्याचको साथीहरूले त म्याथ पढिसक्नु भएको छ, नयाँ साथीहरूको म्याथ चाहिँ अलिक पछाडि हुन्छ है। सो यति कुराहरू भयो एडिबिएल 4 and 5 को लागि है। सिलेबस अन्तर्गत तपाईँहरूको के कसो छ म्याथ पोर्सनमा भन्ने मैले कुरा गरिदिइहालेँ। यति भएपछि अब यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ भनेको, यहाँ हामीलाई साथीले मलाई मेसेज गर्नुहुन्छ र त्यो मेसेजको चाहिँ मैले यहाँ सोल्युसन गरिदिनु पर्ने हुन्छ। एनआरबीसँग पनि धेरै मिल्छ रजनीजी, एनआरबीसँग पनि धेरै मिल्छ। एनआरबीमा युनिटरी मेथड छँदैछ, कम्पाउन्ड इन्ट्रेस्ट छ है, अनि तपाईँको डिस्काउन्ट एन्ड कमिसन छ जस्तो लाग्छ मलाई, म झुक्या छैन भने। अनि मिन छ है, मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन छ। अनि त्यसभन्दा बाहेक भनेको त्यहाँ भनेको तपाईँको एरिया एन्ड मेजरमेन्ट छ है, यिनीहरू चिजहरू छ है। भोलिदेखि रेगुलर क्लास हुन्छ, हो त, भोलिदेखि रेगुलर क्लास हुन्छ। यसलाई पनि रेगुलर क्लास अन्तर्गतै मानौँ है। ल अब एउटा क्वेसनबाट सुरु गरौँ है। यो सोध्नु भएको छ मलाई हेमराजजीले, सायद हेमराज होला, हेमराजजीले एउटा क्वेसन सोध्नु भएको छ, यसको कुरा गरौँ है। हेमराजजीले मलाई के क्वेसन पठाउनु भएको छ भन्दाखेरि, एक विद्यार्थीले रु 15,000 ऋण लिएर वार्षिक 12% ब्याज दरमा, वार्षिक 12% ब्याज दरमा एउटा कम्प्युटर किन्यो, ठिक छ, एउटा कम्प्युटर किन्यो। यदि मासिक किस्ताको आधारमा, भुक्तानी हुने गरी ठिक छ 2 वर्षको अवधिमा ऋण तिर्नुपर्ने हो भने प्रति महिना कति रकम तिर्नु पर्ला, ठिक छ। यो एउटा क्वेसन छ, यो बडो कन्फ्युजिङ क्वेसन छ है धेरैजना साथीहरूको लागि। धेरैजनामा यो डाउट हुन्छ कि यसको सोल्युसन कसरी गर्ने, किताब अनुसार यसको उत्तर फरक छ।
किताब अनुसार यसको उत्तर फरक छ। सो धेरैजना साथीहरू यसमा कन्फ्युज हुनुहुन्छ कि यसलाई सल्युसनमा कसरी गर्ने, ठिक छ। अब मलाई नै सोध्नुहुन्छ भने यो क्वेसनको कुन सल्युसन गर्दाखेरि चाहिँ फुल मार्क ल्याउने भनेर सोध्नु भयो भने म पनि तपाईँलाई ठ्याक्कै यही तपाईँको सल्युसनले चाहिँ फुल मार्क आउँछ भनेर म आफै पनि भन्न सक्दिनँ। यसको कारण 2-3 छ। एउटा भनेको यो जो क्वेसन सेटर हो, क्वेसन सेटर भनेको चाहिँ गणिततर्फको विज्ञ मान्छे नहुन सक्छ, ऊ कुनै शाखा अधिकृत हुन सक्छ जसले इन्टरनेटमा अथवा कुनै किताबमा क्वेसन भेटेर हाल्देला, ठिक छ। त्यो एउटा हुन सक्छ र उसले जस्तो सल्युसन पाउँछ त्यही सल्युसनलाई उसले सही मान्न सक्छ यदि यो क्वेसन हाली गयो भने। सुन्नुहोस् है, ल ठिक छ। यो कुरा चाहिँ अलिकति तपाईहरुले बुझ्नु पर्यो। अब यसलाई सल्युसन त हामीले गर्नु पर्यो, ठिक छ। यसलाई 3 तरिकाले सल्युसन गर्न मिल्छ, त्यो पहिलो कुरा त्यो बुझ्नुस् है, ठिक छ। यसलाई 3 तरिकाले सल्युसन गर्न मिल्छ, ठिक छ। एउटा के हो भन्दाखेरि प्रिन्सिपल भनेको 15,000 भयो अनि रेट भनेको 12% भयो, ठिक छ। अनि समय भनेको 2 वर्ष भयो। अब साधारण ब्याजको हिसाब गर्ने हो भने PTR/100 गर्नु पर्यो हैन। साधारण ब्याज आउँछ PTR/100 गर्दाखेरि कति हुन्छ 15,000 × 12 × 2 / 100 गर्नु भयो भने कति आउँछ यसको उत्तर कति आउँछ? यसको उत्तर भनेको कति हुन्छ भन्नुस् त 150 × 12 × 2 भनेको 3600 हुन्छ है, 3600 हुन्छ। त्यसो गर्दाखेरि जम्मा रकम उसले त साउ र ब्याज तिर्नु पर्यो। साउ र ब्याज तिर्दाखेरि चाहिँ P+I तिर्नु पर्यो। साउ र ब्याज तिर्दाखेरि यो 15,000 + 3600, ठिक छ। 15,000 + 3600 गर्दाखेरि 18,600 तिर्नुपर्छ। 18,600 तिर्नुपर्छ। अब 18,600 तिर्यो भने यो मासिक किस्ता भनेको छ। मासिक किस्ता भन्यो भने तपाईले के गर्नु पर्यो? अब 1 महिनामा त जम्मा समय कति भयो त भन्दाखेरि 24 महिना, 2 वर्ष भने कति भयो त 24 महिना भयो। 24 महिना भयो भनेपछि इन्स्टलमेन्ट भनेको कति तिर्नु पर्यो त? जम्मा रकम 18,600 अपन प्रति महिना 24, प्रति महिना 24 यो गर्नु भयो भने कति हुन्छ? डिभाइडेड बाइ 24 कति हुन्छ? 18,600 डिभाइडेड बाइ 24 भनेको 775 रुपैयाँ आउँछ। 775 रुपैयाँ आउँछ। अब तर यसको अवधारणा के भयो? यसको एजम्पसन भयो के भन्दाखेरि यो भनेको साधारण ब्याजमा हिसाब भएको छ र उसले मासिक किस्ता तिर्छ भने पनि उसले पुरै 2 वर्षको ब्याज तिर्नुपर्छ भन्ने अवधारणा अन्तर्गत यो गरियो। किनभने हामीलाई सोध्ने भनेको अर्थमेटिक्सबाट हो, ठिक छ। अर्थमेटिक्सबाट गर्दाखेरि चाहिँ यो एउटा एजम्पसन गर्नु पर्यो कि वी आर पेइङ इन्ट्रेस्ट फर द होल 2 years, ठिक छ। जुन चाहिँ इम्प्र्याक्टिकल छ त्यही पनि यो एउटा मेथड भयो, ठिक छ। यो एउटा मेथड भयो। अब अर्को भनेको चाहिँ यहाँ बुझ्नु पनि हैन, यो पुरै 2 वर्षकै साधारण ब्याज तिराइयो यसलाई, ठिक छ। तर कुन ब्याज साधारण हो कि चक्रीय यो पनि क्वेसनले भन्या छैन। सो हामीले के भन्यौं? साधारण ब्याज छ, पुरै 2 वर्षको तिर्छ, एउटा यो भयो। अब अर्को अवधारणा के छ भन्दाखेरि उसले मासिक तपाईको किस्ता बुझाउँछ भने एभरेजमा उसले 12% 1 वर्षलाई तिराए बापत हुन्छ, ठिक छ। 1 वर्षको एभरेज उसको तपाईको इन्ट्रेस्ट तिरेको भन्ने एउटा अवधारणा, अर्को अवधारणा राख्न सकिन्छ भनेको चाहिँ सिम्पल इन्ट्रेस्टमा तिर्छ तर उसले मासिक किस्ता तिरेको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ एभरेजमा 1 वर्षको ब्याज लाग्छ। 1 वर्षको ब्याज लाग्छ, ठिक छ। किन भन्दाखेरि त प्रत्येक महिना तिरिरहेको छ नि त। प्रत्येक महिना तिरिरहेछ भने त तपाईको ब्याज तपाईको सावा प्रत्येक महिना के हुँदै गयो त? घट्दै जाने भयो। त्यसकारणले अब यसले 1 वर्षको ब्याज लाग्छ भने पनि भयो, अथवा सावा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 7500 हुन्छ भने पनि हुन्छ, अथवा रेट पनि यसको आधी भनेको 6% भने पनि हुन्छ। कुनै पनि अवधारणा अनुसार भन्न सकिन्छ किनभने मासिक किस्ता बुझाइरहेछ। त्यस्तो गर्ने हो भने चाहिँ साधारण ब्याज चाहिँ यो 3600 को आधी हुन जान्छ। किन भन्दाखेरि एभरेजमा
आधी समयको लागि ब्याज तिर्नुपर्छ भन्ने निस्किन्छ। त्यसो गर्दाखेरि 1800 हुन्छ। त्यसो गर्दाखेरि अमाउन्ट भनेको चाहिँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट गऱ्यो भने 15000 प्लस 1800 भनेको 16800 हुन्छ। 16800 हुन्छ र उसको इन्स्टलमेन्ट चाहिँ कति पर्छ भन्दाखेरि मासिक इन्स्टलमेन्ट भनेको 16800 डिभाइडेड बाई 24 गर्दाखेरि 700 समथिङ आउँछ होला। 700 यो भनेको चाहिँ 16800 डिभाइडेड बाई 24 भनेको 700 रुपियाँ आउँछ। यो अर्को अवधारणा भयो। ठिक छ, यो अर्को अवधारणा भयो। ठिक छ, यो चाहिँ अर्को अवधारणा भयो। हाफ किन भन्दाखेरि नि जेसिका चाहिँ यस्तो भयो नि त, जस्तो पहिलो महिना के भयो त, पहिलो फर्स्टमा त 15000 को ब्याज तिर्नु पर्यो। फर्स्ट मन्थ 15000 को ब्याज तिर्नु पर्यो। त्यसमध्ये केही सावा त उसले तिर्छ नि त हैन। केही सावा तिर्छ भने चाहिँ यसमा अलिकति कम ब्याज हुने भयो। मानौ यसमा 15000 माइनस मानौ कति कुनै सावा तिर्यो भने चाहिँ कुनै एक्स भन्ने सावा तिर्यो भने चाहिँ अलिकति कम हुने भयो रकम। अनि अझै यो 15000 भन्दा अझ कम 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 हुँदै अन्तिम महिनामा तपाईको कति हुन्छ त, सावा त कति हुनु पर्यो त, 0 हुनु पर्यो नि त। यो घट्दै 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 गएपछि एभरेजमा चाहिँ उसको प्रिन्सिपल चाहिँ यसको आधा तपाईको 7500 मान्दा पनि हुन्छ। अथवा समय पनि के हुने भयो त, समय चाहिँ एभरेजमा हिसाब गर्दा मासिक तिर्दाखेरि चाहिँ मासिक सावा के हुँदै जान्छ त, तपाईको मासिक रूपमा सावा रकम चाहिँ घट्दै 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 जान्छ। ठिक छ, मासिक रूपमा सावा घट्दै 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 जान्छ। अथवा रेटलाई यसलाई चाहिँ यसको चाहिँ एभरेजमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ औसतमा चाहिँ के हुन्छ भन्दाखेरि यसको आधा सावा हुन्छ। यसको आधा सावाको ब्याज तिर्नुपर्छ भन्ने तरिकाले बुझे पनि हुन्छ। अथवा यो चाहिँ प्रत्येक महिनामा चाहिँ यसको सावा रकम घट्दै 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 जाने भएकोले गर्दाखेरि ब्याज रकम पनि सानो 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 घट्दै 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 जान्छ। सो एभरेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो हाफ रकम मात्र यसको यो ब्याजको हाफ रकम मात्र ब्याज लाग्छ भन्ने एउटा अवधारणा हो है। ठिक छ, एक्जाममा क्यालकुलेटर युज गर्न मिल्नु पर्छ है। अब यसको यस्तो एडीबीएल को यस्तो छ, फेरि अब यहाँ यसो कुरा आयो है, एक्जाममा क्यालकुलेटर युज गर्न मिल्छ भनेर। अब प्रब्लम सल्भिङ दिएपछि क्यालकुलेटर दिनुपर्ने हो। तर यो एडीबीएल को एक्जाम हो, यहाँ केही कुरामा पनि फिक्स छैन। कुनै साल तपाईको क्यालकुलेटर दिएको छ भन्ने न्युज आउँछ, अर्को साल फेरि क्यालकुलेटर युज गर्न दिएन भन्ने पनि छ। यसमा धेरै भर नपरौँ है, यसमा धेरै भर नपरौँ। भइसके बिना क्यालकुलेटर चाहिँ तपाईले सल्भ गर्ने प्रयास चाहिँ गर्नुहोस्। ठिक छ, तर अब प्रब्लम सल्भिङ दिने बित्तिकै क्यालकुलेटर नर्मल क्यालकुलेटर लान पाइन्छ भन्ने चाहिँ छ, एनआरबीले पनि दिन्छ। ठिक छ, सेकेन्ड पेपरमा प्रब्लम सल्भिङमा दिएको छ एनआरबीले पनि, तर अब एडीबीएलमा कहिलेकाहीँ चाहिँ दिएन भन्ने पनि सुनिन्छ है। सो यसको कारणले गर्दाखेरि चाहिँ मैले ठ्याट्ट तपाईलाई दिन्छ या दिन्न भनेर भन्न मिल्दैन। ठिक छ, कुनै साल दिएला कुनै साल नदिएला, यसको केही भर छैन है। यो कुरा क्लियर हुनु होला। सो यसमा चाहिँ तपाईको बुझ्नुभयो नि, यो किन हाफ गरेको भन्दाखेरि एभरेजमा एक वर्षको ब्याज होइन, एभरेजमा 1 वर्षको ब्याज लाग्छ। किन भन्दाखेरि चाहिँ यो तपाईको मासिक रूपमा किस्ता तिर्दै जाँदाखेरि चाहिँ तपाईको सावा रकम चाहिँ मासिक रूपमा घट्दै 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 जानेकोले गर्दाखेरि चाहिँ एभरेजमा चाहिँ तपाईको यसको हाफमा मात्र ब्याज लाग्छ भनेर बुझ्दा पनि हुन्छ। अथवा यसको हाफ रेटमा मात्र ब्याज लाग्छ भनेर बुझ्दा पनि हुन्छ। अथवा यसको हाफ समयको लागि मात्र ब्याज लाग्छ भनेर बुझ्दा हुन्छ। ठिक छ, सो यस कारणले गर्दाखेरि चाहिँ हामीले ब्याज 1800 3600 को ठाउँमा 1800 मात्र लिन्छौँ। 3600 को ठाउँमा 1800 मात्र लिन्छौँ। क्लियर भयो नि एउटा। यो अर्को मेथड भयो। योभन्दा बाहेक अब तपाईले बुकहरुमा अर्को मेथड पनि देख्नुहुन्छ। योभन्दा बाहेक बुकहरुमा कुनै बुकहरुमा के दिएको छ भन्दाखेरि तपाईको मन्थली रेट चाहिँ के गर्दिएको छ, मन्थली रेट भनेको तपाईको ब्याज छ वार्षिक 12%, त्यसलाई 12 ले घटाएर 1% गर्दिएको छ क्या। मन्थली रेटलाई के गर्दिएको छ, 1%। यसलाई स्मल r = 1% लेख्दिएको हुन्छ है, हैन? यसो गर्दिन्छ। अनि n भनेको 24 महिना गर्दिन्छ। n भनेको 24 किनभने 24 महिना गर्दिएको हुन्छ। अनि त्यस पछाडी के गर्छ भन्दाखेरि एउटा फर्मुला लिन्छ, EMI बराबर ठीक छ P * R * 1 + r ^ n upon
1 प्लस आर होल पावर n माइनस 1। ठिक छ, यो फर्मुला प्रयोग गरेको देखिन्छ। ठिक छ हो, ठिक छ, यो वाला फर्मुला लगाएको देखिन्छ। ठिक छ, यो फर्मुला लगाउनु भयो भने तपाईले अब यसको लागि चाहिँ तपाईको यसको पावर चाहिँ फेरि कति आउँछ, अब n को पावर कति आउँछ, 24 आउँछ। n को पावर 24 आउँदाखेरि यसको चाहिँ EMI 706 पॉइन्ट समथिङ आउँछ। 706 पॉइन्ट, मसँग यसको एन्सर छ होला 1 आउँछ। ठिक छ, 706.1 रुपीज आउँछ। तर अब यो सोलुसन गर्दाखेरि चाहिँ के भन्दाखेरि n भनेको पावर 24 छ। तपाईलाई क्याल्कुलेटर दिइहाल्यो भने पनि नर्मल क्याल्कुलेटर हुन्छ, नर्मल क्याल्कुलेटरमा पावर 24 निकाल्नलाई धेरै समय लाग्छ। सो यो मेथड चाहिँ तपाईको कम्पिटिटिभ एक्जाम्सको लागि यो मेथड चाहिँ त्यति सही मेथड होइन। ठिक छ, यो सही मेथड होइन। अब नर्मल क्याल्कुलेटर दिँदाखेरि पावर 24, यो n को पावर त कति आउँछ, 24 आउँछ। सो यसको पावर 24 राख्नलाई त धेरै समय लाग्यो नर्मल क्याल्कुलेटरमा त। ठिक छ, सो यस कारणले गर्दाखेरि चाहिँ यो सोलुसन चाहिँ ठिक छैन। ठिक छ, सो हामीले के गर्न सक्छौं, मानौ क्वेशनले सोधिहाल्यो भने के गर्दिनुस्, एजम्पसन राख्दिनुस् हैन। यदि साधारण ब्याजमा छ र हैन विद्यार्थीले पुरै 2 वर्षको ब्याज तिर्छ भने 775 रुपैयाँ लाग्छ र अथवा साधारण ब्याजमै छ र मासिक किस्ता तपाईको मासिक सावा चाहिँ घट्दै जाने भएकोले गर्दा घट्दो सावालाई मान्ने हो भने उसले आधी समयको मात्र ब्याज तिर्छ, त्यो भनेको 1800 हुन्छ। सो जम्मा तिर्नुपर्ने रकम 16800 हुन्छ। त्यसो गर्दा मासिक किस्ता चाहिँ उसले 700 रुपैयाँ बुझाउनु पर्छ भनेर हामीले लेख्नु पर्छ। कुरो बुझ्नुभयो? यसरी लेखेर दुईटै केस दिनुभयो भने सबैभन्दा बेस्ट। यदि क्वेशनमा यो आइबी गयो भने यो मेथडमा चाहिँ म त्यति प्रिस्क्राइब गर्दिन। ठिक छ, यो मेथड अब झनै नजिकैको रकम छ, झनै नजिकैको रकम छ, तर यो पावर n गर्नलाई 24 हेर्नुस् त, n भनेको 24 छ। त्यो अलिकति प्र्याक्टिकल हुँदैन एक्जाममा गर्नको लागि। सो यो दुईटै गर्दिनु भयो भने, यो दुईटै किन गर्ने, मैले भने नि एन्सर चेक गर्ने मान्छे गणित विशेषज्ञ नहुन सक्छ। उसले कहीँबाट के गर्न सक्छ त, एन्सर कपी गरेर ल्याएको हुन सक्छ। त्यस कारणले गर्दा यो त तपाईले एक्जाममा गर्नै सक्नुहुन्न, यो त एक्जाममा तपाईले गर्नै सक्नुहुन्न। यी दुईटा त गर्न सकिन्छ नि। पुरै समयको ब्याज तिराउँदाखेरि 775 रुपैयाँ तिराउनु पर्छ र पुरै समयको ब्याज नतिराउने हो, घट्दो सावालाई मान्ने हो भने उसले 1800 रुपैयाँ मात्र ब्याज तिर्छ र उसको मासिक किस्ता 700 रुपैयाँको पर्छ भनेर तपाईको यसलाई चाहिँ यसरी लेख्नु भयो भने सबैभन्दा राम्रो है त। EMI को फुल फर्म इक्वेटेड मन्थली स्टेटमेन्ट। ठिक छ, इक्वेटेड मन्थली स्टेटमेन्ट। यो सोध्नु भएको छ तपाईको हेमराजजीले हैन, हेमराजजीले सोध्नु भएको छ यो। ठिक छ, सो यो एउटा मैले सोलुसन मैले भन्दिए है त, यसको सोलुसन मैले भन्दिए। ठिक छ, ल अब नेक्स्ट क्वेशनमा जाऊ। नेक्स्ट क्वेशन रामकृष्णजीले सोध्नु भएको छ एउटा क्वेशन है। रामकृष्णजीले एउटा क्वेशन सोध्नु भयो, सेकेन्डको बुझाइदिनु न भनेको। यस्तो नि, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि उसले मासिक रूपमा किस्ता तिर्छ भने यो 700 रुपैयाँमा अलिकति सावा हुन्छ, अलिकति ब्याज हुन्छ क्या। यसरी बुझ्नुस् न, कुरो बुझ्नुभयो? यहाँ मासिक किस्तामा नि यो 700 रुपैयाँमा अलिकति सावा छ, अलिकति ब्याज छ भनेको प्रत्येक महिना उसले चाहिँ किस्ता 700 रुपैयाँ तिर्दैछ भने प्रत्येक महिना के हुन्छ, सावा घट्दै जान्छ क्या। घट्दो सावा भन्ने तपाईले सुन्नुहुन्छ नि, तपाईले कहीँ घट्दो सावा भन्ने, यो सहकारीले घट्दो सावामा हामी के अरे ब्याज लिन्छौँ भन्ने पनि सुन्नुभयो होला नि, कुनै सहकारीले त्यसो भन्छ नि। यो घट्दो सावा हुने भएकोले गर्दा एभरेजमा चाहिँ 2 वर्षको होइन 1 वर्षको ब्याज पर्छ भनेर मान्ने हो क्या। टोटल 2 वर्षको छ नि त समय सीमा। ठिक छ, सो 2 वर्षको ब्याज नतिरेर औसतमा चाहिँ उसले 1 वर्षको ब्याज तिर्छ भनेर मानेर गर्ने है। यति कुरा बुझ्नु है। यो बाइ 2 किनदाखेरि सावा घट्दै जाने भएकोले गर्दा, घट्दो सावा भएकोले गर्दा, कुरो बुझ्नुभयो? ब्याज चाहिँ पुरै 2 वर्षको नलिएर त्यसको आधी समयको ब्याज चाहिँ तिर्नुपर्छ भन्ने हामीले एजम्पसन गरेर हामीले उत्तर निकाल्नु पर्छ। क्लियर छ? यतिसम्म बुझ्नु होला है त। EMI को फुल फर्म इक्वेटेड मन्थली इन्स्टलमेन्ट। इक्वेटेड मन्थली इन्स्टलमेन्ट है। EMI भनेको तपाईले घर होम लोन लिनुभयो अथवा तपाईले कुनै
तपाईको हायर पर्चेज लोन लिनुभयो भने के गर्छ, त्यो फाइनेन्सिङ कम्पनीले तपाईलाई मासिक रूपमा बराबर एउटा रकम तिर्न लाउँछ, त्यो रकमलाई भन्छ इएमआई। ठीक छ, ठीक छ ममताजी। ल अब रामकृष्णजीले एउटा क्वेसन सोध्नु भएको छ, यो गरिहाल्नु है एकछिन है। ल अनुजाले रु 13,900 रकम दुईवटा बैंकहरू ए एन्ड बी मा क्रमशः 14% र 11% वार्षिक ब्याज दरमा जम्मा गरिन्। यो लास्ट टाइमको आरबीबी को क्वेसन जस्तो लाग्छ मलाई। लास्ट टाइमको आरबीबी को क्वेसन हो यो। 2 वर्षपछि 2 वर्षपछि उनले पाएको साधारण ब्याज जम्मा रु 3508 छ भने बैंक बी मा कति रकम जम्मा गरिएको रहेछ। ठीक छ, यो क्वेसन सोध्नु भएको छ रामकृष्णजीले है। हो एकदमै हो, जति इयर्स भयो नि हाफ समय चाहिँ एज्युम गर्नुपर्छ। हो हाफ समय एज्युम गर्नुपर्छ, एकदमै ठिक, आधी समय एज्युम गर्नुपर्छ। ल ओके 3 इयर भयो भने पनि हाफ समय लिने हो, एकदमै हाफ समय 1.5 वर्षको ब्याज हिसाब गर्ने है। जम्मा जति 3 वर्षको ब्याज आउँछ नि त्यसलाई आधी गरिदिने है, त्यही गरिदिने, एकदमै ठिक। ल अब यो क्वेसन सोध्नु भएको छ रामकृष्णजीले, यसलाई पनि गरिहाल्नु। यो आरबीबी को लास्ट टाइमको क्वेसन जस्तो लाग्छ मलाई। के भयो त, जम्मा 13,900। अब बुझ्नु पर्यो है, जम्मा 13,900 एउटा बैंक ए मा हालेको छ, अर्को बैंक बी मा हालेको छ। ठीक छ, जम्मा 13,900 छ। दुईटा बैंकमा कति कति हालेको छ थाहा छैन। पढ्नुस् त, अनुजाले 13,900 दुईवटा बैंकहरू ए र बी मा क्रमशः 14% र 11% ब्याज दरमा। यहाँ छ 14%, यहाँ छ 11%। यसलाई भनिदिनुहोस् R1, यसलाई भनिदिनुहोस् R2। 2 वर्ष पछाडि समय भनेको 2 वर्ष छ, दुईटैको लागि समय कति छ 2 वर्ष। अब बुझ्नु पर्ने कुरा भनेको जम्मा मुद्दती 13,900 को छ, जम्मा डिपोजिट 13,900 को छ भने यहाँ चाहिँ उनले हालिनु होला X रुपैयाँ, यहाँ चाहिँ उनले हालिनु होला X रुपैयाँ, टोटल 13,900 छ। यहाँ X हालिन्, अर्कोमा Y हालिन् भने 13,900। ठीक छ, अब यहाँ भनौँ न ए बी हैन, ए र बी मा जोडेर कति हालिन् त 13,900। ठीक छ, बी मा कति हालिन् भन्दाखेरि कति भन्नु पर्यो त 13,900 माइनस ए। ठीक छ, अब ए मा X रुपैयाँ हालिन् भन्यो भने बी मा कति हालिन् त 13,900 माइनस X। ठीक छ, त्यसकारणले यहाँ के लेख्ने 13,900 माइनस X रकम हाल्यो भन्नु पर्यो। ठीक छ, अब यसको साधारण ब्याज निकाल्नु पर्यो। साधारण ब्याज भनेको PTR बाई 100 गर्नुहोस्। यसको साधारण ब्याज भनिदिनुहोस् कति भयो त PTR बाई 100 भनिदिनुहोस्। ठीक छ, अब क्वेसनले भन्छ जम्मा साधारण ब्याज चाहिँ 3508 रुपैयाँ भयो रे। जम्मा साधारण ब्याज कति भयो रे त भन्दाखेरि SI1 प्लस SI2 जोड्दा कति भयो रे त 3508 रुपैयाँ भयो रे। अब SI1 भनेको कति छ, P भनेको कति छ, यहाँ X राख्नु पर्यो, इन्टु 2 इन्टु 14 बाई 100। यो भने कति भयो 28X बाई 100 भयो। यो 28X बाई 100 भयो। यहाँ P2 भनेको 13,900 माइनस X छ, टाइम भनेको 2 छ, रेट छ 11 बाई 100।
यो अलिक कम्प्लेक्स हुन्छ 22 ब्र्याकेट 13900 माइनस x बाई 100 ठीक छ। अब यति भयो जम्मा ब्याज यतापट्टि बैंक ए बाट ब्याज त्यति आयो बैंक ए बाट ब्याज 28x बाई 100 भयो बैंक बी बाट ब्याज कति आयो 22 ब्र्याकेट 13900 माइनस x बाई 100 गरेर जम्मा कति आयो त 3508 रुपैयाँ आयो 3508 रुपैयाँ आयो। अब यसलाई सल्भ गर्ने हो तल 100 100 छ 100 नै तपाईले एलसीएम राख्दिनु भयो भने यता 28x भयो यता 22 ब्र्याकेट 13900 माइनस x इज इक्वल्स टु 3508। अब यसलाई क्रस मल्टिप्लाई गरिदिनु भयो भने 28x भयो यसलाई क्याल्कुलेट गरिदिनुस् गल्ती नगरिकिन यसलाई क्याल्कुलेट गर्नुभयो भने कति आउँछ 22 इन्टु 13900 3,05,800 माइनस 22x इज इक्वल्स टु 350800 ठीक छ। अब क्याल्कुलेटर दिएन भने पनि गर्न चाहिँ सकिन्छ अलिकति समय लाग्छ। अब क्याल्कुलेटर दिएन भने पनि त्यसको लागि रेडी हुनुपर्छ है। अब यो चाहिँ मैले समय बचाउनको लागि गरेँ अब यसलाई मल्टिप्लाई त गर्न सकिन्छ नि हैन। इन केस क्याल्कुलेटर दिएन भने चाहिँ सल्भ गर्न सकिने खालको हिसाब दिएको हुन्छ। अब डेसिमलमा लानु भयो भने चाहिँ फेरि फसिन्छ है। क्याल्कुलेटर छ भने डेसिमलमा लानु होला केही फरक पर्दैन ठीक छ। यसलाई डेसिमलमा लगेर पनि गर्न सकिन्थ्यो तपाईलाई क्याल्कुलेटर अभाइलेबल छ भने। अब क्याल्कुलेटर अभाइलेबल छैन भने भन्नेको केसमा चाहिँ यो दुईटा त हामी रफमा मल्टिप्लाई गर्न सक्छौं। मैले समय बचत गरेको है। यता आयो यहाँ के आयो ठ्याक्कै त्यति नै आयो बर्बाद भयो त। यता 14 दुना 28 यहाँ 3,50,000 रहेछ ल बर्बाद झन्नै मैले नदेखेको। यहाँ आयो 6x यता 3,50,800 पो रहेछ त ल ठीक छ माइनस 3,05,800 मैले त उस्तै देखेँ ल 45,000 आयो x बराबर कति हुने भयो त डिभाइड बाइ 6 गर्दा 7500 आयो ठीक छ। x बराबर कति आयो 7500 ठीक छ। अब यो त x भनेको त के हो बैंक ए को मुद्दती हो। बैंक ए को जम्मा गरेको उले भन्दैछ बैंक बी मा कति जम्मा गरेको रहेछ भनेपछि बैंक बी लाई x राखेर बैंक ए लाई 13900 माइनस x पनि गर्दा हुन्छ है। यसै गर्नुपर्छ भन्ने छैन केही फरक पर्दैन। बी को सावा भनेको 13900 माइनस x हो त्यो भनेको 13900 माइनस 7500 गर्दिनुस् कति हुन्छ 6400 हो 6400 रुपैयाँ हुन्छ अरे है 6400 रुपैयाँ हुन्छ। यो सोध्नु भएको रामकृष्णजीले यो सोध्नु भो ठीक छ ल रामकृष्णजीले यो सोध्नु भो। ल अब रोशनीजीले के सोध्दै हुनुहुन्छ रोशनीजीले 5 सोध्नु भएको कि 6 सोध्नु भएको रोशनीजी 5 सोध्नु भयो कि 6 सोध्नु भयो ल अर्को क्वेशन पनि आएको छ है। रोशनी जी को क्वेश्चन खै रोशनी जीले भन्नु भएन रोशनी जीले भन्नु होला है रोशनी जी ल अब सचिन जीले क्वेशन कतिवटा सोध्नुभयो चेक गर्न भन्नुभयो ल ठिक छ क्वेशन चेक गर्न एन्सर चेक गर्नु भन्नुभएको छ म चेक गरिदिउँला ल। पवनजीले सोध्नु भएको छ पवनजीले के को सोध्नुभयो ल एउटा क्वेशन गरौँ ल। ए ल रोशनीजीले 5 भन्नुभयो ल ठिक छ पहिले रोशनीजीकै गरौँ ल।
रोशनीजीले 5 नम्बर सोध्नुभयो। ल 5 नम्बरमा ए ले 30 दिनमा ए र बी ले 30 दिनमा बी र सी ले 24 दिनमा ए र सी ले 20 दिनमा काम गर्न सक्छन् भने काम सक्न सक्छन् कुनै काम सक्न सक्छन् भन्न कुनै काम गर्न सक्छन् भने पहिलो क्वेशन के छ 10 दिनमा सबैले काम गरेमा कति काम सकिएला यो क्वेशन सोध्नु भएको छ है। यो क्वेशन सोध्नु भएको छ रोशनीजीले। ल मेरो फेसबुक पेज BIPULBHATTARAI यो टाइप गर्नुहोस् त। यो विपुल भट्टराई नेपालीमा पनि लेखेको छ विपुल भट्टराई यसरी लेखेको छ है। ठिक छ यो चेक गर्नु होला। ल ल यो भएपछि ल यो त हामीले गरेछ त रोशनीजी हामीले यो गरेको छ नि। हेर्नुहोस् त यसलाई कसरी गर्ने। एक दिनमा ए र बी ले कति काम गर्छन् 1/30 काम गर्छन्। हेर्नुहोस् त एक दिनमा ए र बी ले 30 दिनमा काम गर्छन् भने एक दिनमा ए र बी ले कति काम गर्छन् 1/30 त बुझ्नुहुन्छ होला। अनि एक दिनमा बी र सी ले कति काम गर्छन् बी र सी ले 24 दिनमा काम सक्छन् भने 1/24 काम गर्छन्। र एक दिनमा सी र ए र सी ले कति काम गर्छन् रे त भन्दाखेरि 20 दिनमा भने चाहिँ 1/20 काम गर्छन्। अब यहाँ त नेपाली इङ्ग्लिस सबै भएछ है। ल केही फरक पर्दैन। वर्क ल ठिक छ। अब तीनटै जोड्यो भने तीनटै जोड्दिउँ। एक दिनमा ए प्लस बी प्लस सी प्लस ए प्लस सी भनिदिउँ। क्यान डु यो सबै जोड्यो भने यो पनि सबै जोड्नु पर्यो 30 24 20 ठिक छ। अब हेर्नुहोस् यहाँ ए पनि दुईटा छ बी पनि दुईटा छ सी पनि दुईटा छ। यिनीहरूले काम कति गर्छन् एलसीएम लिनुहोस् 120 3 चौको 12 24 25 120 20 छका 120 भनेपछि हेर्नुहोस् त यहाँबाट 2 कमन लिनु भयो भने ट्वाइस अफ ए प्लस बी प्लस सी क्यान डु कति भयो त 15/120 यो भनेको 15/120 भनेको 8 हो 1/8 काम हुन्छ। अब बुझ्नु पर्यो रोशनीजी यही चाहिँ है बुझ्नु पर्यो यही। एक दिनमा ट्वाइस अफ ए प्लस बी ले यति काम गर्छन्। हेर्नुहोस् है एक दिनमा ट्वाइस अफ ए प्लस बी ले यति काम गर्छन् भनेपछि यो 2 हटाउनु पर्यो भने कहाँ लानु पर्यो त ए प्लस बी यिनीहरूको डबलले चाहिँ 1/8 काम गर्छ भने यो 2 लाई के गरिदिनुहोस् यो 2 लाई डिनोमिनेटरसँग मल्टिप्लाई गरिदिनुहोस् 2 लाई। किन भन्दाखेरि यो के भयो त यहाँ मान्छे धेरै मान्छे हुँदा धेरै काम हुन्छ थोरै मान्छे भयो भने थोरै काम भनेको ठुलो डिनोमिनेटर। त्यसकारणले एक दिनमा ए बी र सी ले कति गर्ने भयो त 2 तल लानुहोस् 1/16 काम गर्ने भए 1/16 यो 16 कसरी भयो 2 8 16 2 किन तल गयो भन्दाखेरि ट्वाइस ए प्लस बी ले जति काम गर्छन् ट्वाइस अफ ए प्लस बी प्लस 6 जनाले 1/8 काम गर्छन् भने 3 जना मात्रले त त्यसको कम काम गर्नु पर्यो नि त। त्यसको कम भनेको के भयो त बिगर डिनोमिनेटर। जति डिनोमिनेटर ठुलो भयो काम त्यतिको के हुन्छ कम हुन्छ। ठिक छ। अब एक दिनमा यति काम हुन्छ 10 दिनमा सबैले काम गरेमा कति काम सकिएला 10 दिनमा। अब यहाँ 10 राख्नु भयो भने के भयो त 10 दिनमा ए बी र सी ले
कति काम गर्ने भयो त यहाँ 10 राख्यो भने अब हेर्नुहोस् है यो 10 दिन यहाँ 10 दिन अब हेर्नुहोस् है रोशनीजी यो 10 चाहिँ तल जाँदैन नि फेरि यो 10 दिन नै राख्नु भयो भने यहाँ मल्टिप्लाई गर्नु पर्यो 10/16 कति त 10/16 10/16 भनेको 5/8 काम ठिक छ 10 दिनमा कति काम गर्छन् भन्दा कति भन्नु पर्यो त 5/8 काम गर्छन् भन्नु पर्यो 5/8 काम गर्छन् भन्नु पर्यो। अब अर्को बी मा पनि क्वेशन छ हैन ए लाई चाहिँ पुरै काम गर्न कति समय लाग्छ के सोधेको छ ए लाई पुरै काम गर्न कति समय लाग्छ पुरै काम गर्न कति समय लाग्छ। अब ए लाई निकाल्नु छ भने के गर्नु पर्यो त अब इन 1 डे ठीक छ ए निकाल्नु छ भने के गर्नु पर्यो त हामीसँग छ 1 डे मा a + b + c को काम ठीक छ अनि माइनस के गर्नु पर्यो हामीलाई चाहिएको छ a त्यसकारणले -b + c गर्दियौ ठीक छ यो गरे भने के भयो त अब एक दिनमा abc -b + c गरे भने के आउँछ b र c काटिन्छ a आउँछ नि त त्यसकारणले गर्दा a + b + c को एक दिनको काम कति हो a + b + c को एक दिनको काम 1/16 हो ठीक छ अनि b र c को एक दिनको काम कति हो 1/24 काम यहाँबाट के आउँछ एक दिनको काम आउँछ एक दिनमा a ले कति काम गर्छ एलसीएम लिनुहोस् 48 16 त्यहाँ 48 24 दुना 48 ठीक छ भनेपछि एक दिनमा a ले गर्छ 1/48 काम हामीलाई पुरा एउटा काम चाहिएको छ नि त पुरै काम भनेको एउटा काम चाहिएको छ एउटा काम चाहिएको छ भने यो 48 लगेरलाई यो डे सँग मल्टिप्लाई गरिदिनुस् 1 सँग मल्टिप्लाई गर्नुस् भनेपछि के हुन्छ इन 48 डेज 48 दिनमा ए ले कति काम गर्छ एउटा काम गर्छ। सो हाम्रो उत्तर के हुने भयो 48 हुने भयो 48 हुने भयो ठीक छ। अब के सोध्यो इफ ए वर्क्स एलोन फर 10 डेज अर्को क्वेशन के सोधेको छ ए ले या सी मा के सोधेको छ है सी मा के सोध्दै छ यसमै जोडिएर है यसमै जोडेर के सोध्यो सी मा अब यहाँ तपाईलाई उल्लु बनाएको हो क्या जम्मा केही पनि छैन यो त सामान्य क्वेशन हो। अब यहाँ के सोध्यो ए ले एक्लै 10 दिन काम गर्यो भने बाँकी काम सक्न उसलाई कति दिन लाग्छ ल हेर्नुस् त यहाँ त केही सल्भ गर्नै परेन नि यसले त क्वेशन टुक्रिएर राख्दिएको हो नि तपाईले बुझ्नुहुन्न भनेर क्वेशन टुक्रिएर राख्दिएको हो क्या रोशनी जी त्यसकारणले यो उत्तरै यही छ हेर्नुस् त ए लाई पुरै काम सक्न 48 दिन लाग्छ ए लाई पुरै काम सक्न 48 दिन लाग्छ 10 दिन काम गरिसक्यो अब काम सक्न उलाई 38 दिन लाग्छ सकिएको त अब बाँकी काम गर्न उलाई कति दिन लाग्छ 38 दिन लाग्छ ठीक छ कति दिन लाग्यो 38 दिन लाग्यो ठीक छ। यो भयो रोशनी जी को है रोशनी जी को भयो नि हैन रोशनी जी यो गरियो नि हैन यो म फोटो पठाइदिन्छु त्यसो भएपछि मैले सोलुसन गरिदिएको भनेर मलाई याद हुन्छ भयो है रोशनी जी को। अब अर्को सचिन जी को हैन कसको भन्नुभयो ल यो पवन जी ले सोध्नु भएको छ ल पवन जी ले सोध्नु भएको छ एउटा क्वेशन अच्छा पवन जी को पनि टाइम एन्ड क्वेशन छ अरु कुनै क्वेशन छ भने हेरौं ममता जी ले सोध्नु भएको धेरै भयो त्यो क्वेशन हेरौं है ल ममता जी ले सोध्नु भएको धेरै भयो 26 नम्बर सोधिराख्नु भएको छ ल 26 नम्बरलाई यो पनि गरौँ ल अब टाइम एन्ड वर्क भइसक्यो अर्को साथीलाई नेक्स्ट टाइम सोधौँला यो ल यो क्वेशन कलेक्सनबाट सोध्नु भएको छ ममता जीले 26 नम्बर के आयो त मनिषाले
मनिषाले एउटा टिभीलाई 15% छुट दिई 10% भ्याट सहित रु 7480 मा किनिन् भने उक्त टेलिभिजन सेटको वास्तविक मूल्य कति थियो? ठीक छ, प्रश्न यो छ है, प्रश्न यो छ ल। ओके, जेसिकाजीले बल्ल राम्रो प्रश्न सोध्नु भयो। हेर्नुहोस् ल, हेर्नुहोस् है, एक दिनमा 1/16 वा काम हुन्छ भने, ल हेर्नुहोस् है, एक दिनमा 1/16 काम हुन्छ भने यहाँ हेर्नुहोस् है, जति सब यो चाहिँ के भन्दा डाइरेक्ट रिलेसनमा भयो क्या। एक दिनमा 1/16 काम हुन्छ भने 10 दिन बढ्यो नि त। एक दिनमा 1/16 काम भयो, 2 दिनमा 2/16 काम हुन्छ, 3 दिनमा 3/16 काम। जति दिन बढ्यो त्यति काम बढ्छ। यिनीहरूको के छ त, प्रत्यक्ष यिनीहरूको चाहिँ सम्बन्ध छ। जति दिन बढ्दै जान्छन् काम पनि बढ्दै जान्छ। एक दिनमा 1/16 काम भयो भने 2 दिनमा कति हुन्छ? 2/16 काम हुन्छ। ठीक छ, 3 दिनमा कति काम हुन्छ? 3/16 काम हुन्छ। त्यसै गरेर 10 दिनमा कति काम हुन्छ त? 10/16 काम हुन्छ। ठीक छ, यो एउटा बुझ्नु पर्यो तपाईले है। दिन र कामको चाहिँ के हुन्छ? प्रत्यक्ष सम्बन्ध हुन्छ। त्यसकारणले दिन बढ्यो भने काम पनि बढ्छ। तर अहिलेको कुरा के थियो भन्नुस् न, हेर्नुस् न, दुईजनाले 1/8 काम गर्छन् भने, दुईजनाले 1/8 काम गर्छन् भने एकजनाले मात्र त थोरै काम गर्नु पर्यो नि त। दुई जनाले 1/8 काम गर्छन् भने त एकजनाले मात्र त थोरै काम गर्नु पर्यो नि त। थोरै कसरी हुन्छ? 2/8 थोरै कि 1/8 × 2? यो थोरै भन्नुस् त, यो र यसमा कुन थोरै भन्नुस् त? एकजनाले त थोरै काम गर्नु पर्यो। कुन थोरै हो? यो थोरै हो कि यो थोरै हो? यो तपाईले 2 राख्नु भयो भने त के हुन्छ? यो त 1/4 25% वर्क मात्र हुन्छ। 25% वर्क हुन्छ। 1/16 भने त धेरै कम हुन्छ, धेरै कम। 0. कति हुन्छ? 0.0625 त्यस्तै कति हुन्छ हैन? 1/16 भनेको 0. त्यस्तै कति हुन्छ हैन? सो यो कम हो नि त। जति डिनोमिनेटर ठुलो भयो त्यति भ्यालु के हुन्छ? त्यसको भ्यालु चाहिँ के हुन्छ? सानो हुन्छ। त्यसकारणले यो के गरेको भन्दाखेरि दुईजनाले 1/8 काम गर्छन् भने एकजनाले मात्र झन् कम काम गर्छन्। कम काम गर्छन् भनेको डिनोमिनेटरमा राख्नु हो। डिनोमिनेटरमा राख्दाखेरि के भयो त? झन् कम काम भयो। पुरो बुझ्नुभयो? ठीक छ, यो चाहिँ डिभिजन भयो नि त। यो डिभिजन, दुईजनाले 1/8 काम गर्छन् भने एकजना मान्छे घटेपछि काम पनि घट्छ। काम घट्नुपर्छ भनेको डिनोमिनेटर बढ्नु। ठीक छ, यो कुरा क्लियर हुनु होला। यो क्वेसन सोध्नु भयो जेसिकाजीले। ल, अब यो क्वेसन हेरौँ। मनिषाले एउटा टिभीलाई 15% छुट दिई। डिस्काउन्ट भनेको 15% छुट दिई। भ्याट भनेको 10% सहित रु 7480 मा किनिन्। 7480 मा किनिन्। अब यो भ्याट वाला क्वेसनमा 3 थोक चिन्नु पर्छ। तपाईको अंकित मूल्य, तपाईको बिक्री मूल्य र तपाईको भ्याट सहितको बिक्री मूल्य, 3टा रकम तपाईले चिन्नु पर्छ। 3टा रकम तपाईले चिन्नु पर्छ। दिपाजी त्यसलाई बी सँग कनेक्ट गर्ने हो भने तपाईले भने ठिक हो। तपाईले बी माथि क्वेसन नम्बर बी सँग कनेक्ट गर्नु भयो भने त्यो पनि ठिक छ हो, एकदमै है। यहाँ तपाईले
बी सँग कनेक्ट गर्नुभयो भने ठिक छ, मैले चाहिँ सेपरेटली गर्देँ है। बी सँग कनेक्ट गर्दाखेरि तपाईँको उत्तर त्यो पनि ठिक छ है, ठिक छ। अब तर अब यहाँ मैले क्वेसनलाई चाहिँ सेपरेटली राखिदिएको थिएँ क्या, जुन क्वेसन छ नि दिपाजी त्यहाँ चाहिँ एबिसी भनेर सेपरेट सेपरेट छ, त्यहाँ चाहिँ यो त्यो चाहिँ हाम्रो कन्सेप्ट क्वेसन थियो क्या, जुन मैले तपाईँहरूलाई पेजमा राखिदिएको छु नि दिपाजी, त्यो चाहिँ कन्सेप्ट क्वेसन थियो, त्यसलाई मैले सेपरेटली गरिदिएँ। सेपरेटली डिल गर्दा मैले गरेँ जस्तो भयो र त्यसलाई कम्बाइन्ड रूपमा डिल गर्दा तपाईँले भने जस्तो भयो है दिपाजी। ओके ल, अब यो चिन्नु पर्यो 7480 है, तपाईँले चिन्नुहोस् ल। हेर्नुहोस् यहाँ हुन्छ अङ्कित मूल्य, अङ्कित मूल्यमा तपाईँले डिस्काउन्ट दिएपछि आउँछ बिक्री मूल्य। कसको बिक्री मूल्य? विक्रेताको बिक्री मूल्य, सेलरको, सबकिपरको बिक्री मूल्य। र त्यही बिक्री मूल्यमा के गरिन्छ? जहिले पनि भ्याट जोडिन्छ। बिक्री मूल्यमा भ्याट जोडिन्छ, अङ्कित मूल्यमा होइन। बिक्री मूल्यमा भ्याट जोडेपछि के आउँछ? भ्याट सहितको बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य आउँछ। अब यो क्वेसनमा के भन्यो? मनिषाले एउटा टिभीलाई 15% छुट दिइन् भने चाहिँ केमा छुट दिइन् भनेपछि अङ्कित मूल्यमा छुट दिइन्, छुट दिई। अनि के भयो त? 10% भ्याट सहित, भ्याट सहित भनेपछि के भयो त? भनेपछि छुट दिएपछि आयो बिक्री मूल्य। अब बिक्री मूल्यमा भ्याट जोड्ने हो त, त्यस कारणले 10% भ्याट सहित 7480 मा किनिन् भनेको 7480 मा भ्याट पनि समावेश छ, 7480 मा भ्याट पनि समावेश छ। त्यस कारणले के भयो त भन्दाखेरि यो चाहिँ भयो भ्याट सहितको बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य भयो 7480। भ्याट सहितको बिक्री मूल्य कति भयो त? 7480। अब यहाँ हामीले दुईटा फर्मुला याद गर्नु पर्यो है, दुईटा फर्मुला याद गर्नु पर्यो। एउटा फर्मुला मैले कक्षामा भनेको थिएँ तपाईलाई, क्लासमा दुईटा फर्मुला याद गर्नुहोस्। एउटा भनेको एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट, अथवा यसलाई के लेख्न मिल्छ? एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। सर्टकट गर्नुहुन्छ भने यसो गर्नुहोस्, सर्टकट गर्नुहुन्छ भने यसो गर्नुहोस्। र अर्को भ्याट सहितको बिक्री मूल्य, एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट अफ रकम, भ्याट अमाउन्ट, ठिक छ। अथवा यसलाई सर्टकटमा के लेख्न मिल्छ? एसपी विथ भ्याट इज इक्वल्स टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, ठिक छ। यो दुईटा लेख्न मिल्छ। अब तपाईले वान बाई वान स्टेप बाई स्टेप गरे पनि हुन्छ, अथवा यो दुईटा मेन फर्मुला सम्झे पनि हुन्छ। अब तपाईले हेर्नु पर्यो, तपाईसँग यदि अङ्कित मूल्य छ भने पहिलो फर्मुला पहिले प्रयोग गर्ने, यो फर्मुला फर्स्ट प्रयोग गर्ने, अथवा तपाईलाई भ्याट सहितको बिक्री मूल्य छ भने तलको फर्मुला प्रयोग गर्ने। यहाँ भनेको भ्याट सहितको बिक्री मूल्य दिएको छ भने चाहिँ यहाँ के लेख्न मिल्यो त? एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट अमाउन्ट भनेको 7480, ठिक छ। भ्याट अमाउन्टको फर्मुला के भयो? भ्याट पर्सेन्ट अफ एसपी, भ्याट भनेको 10% अफ एसपी भनेको 7480। अब यसलाई दुईटालाई के गर्नु? सल्भ गर्नुभयो भने एसपी प्लस 10/100 एसपी इज इक्वल्स टु 7480। तपाईलाई मैले यो डाइरेक्ट गर्न पनि सिकाएको छु, सम्झिनु भएको छ कि छैन? यो भनेको 7480, एसपी निकाल्दिनुहोस् 7480 इन्टु 100/110, ठिक छ। यो सल्भ गर्नु होला, 7480 इन्टु 100/110, 7480 इन्टु 100 डिभाइडेड बाई 110 भनेको 6800 आउँछ। भनेको बिक्री मूल्य रहेछ 6800, 6800 आयो बिक्री मूल्य। अब बिक्री मूल्य आइसकेपछि बिक्री मूल्य आइसकेपछि अब हामीलाई सोधेको छ यसको वास्तविक मूल्य कति थियो भनेर सोध्दैछ। अब यो वास्तविक मूल्य भनेको के भन्न खोजेको? एक्चुअल प्राइस। एक्चुअल प्राइस भनेको यो भ्याटो केसमा एक्चुअल प्राइस भनेको अङ्कित मूल्य हुन्छ। यो वास्तविक मूल्य भनेको यसले के खोजेको हो? वास्तविक मूल्य भनेको अङ्कित मूल्य भन्न खोजेको, कस्ट प्राइस भन्न खोजेको होइन। यदि कस्ट प्राइस भन्थ्यो भने प्रफिटको कुरा गर्थ्यो, क्वेसनमा नाफाको कुरा गरेका छैन, घाटाको कुरा गरेका छैन, त्यसकारणले यो भयो वास्तविक मूल्य भनेको एमपी। अब माथिको फर्मुला लाउनुहोस्, एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट, ठिक छ। छुट कति छ त? एसपी यहाँ दिएको छ 6800, अब यहाँ एमपी भइहाल्यो, डिस्काउन्ट भनेको 15%। छुट जहिले पनि अङ्कित मूल्यमा,
छुट जहिले पनि केमा अङ्कित मूल्यमा, भ्याट जहिले पनि केमा बिक्री मूल्यमा, भ्याट जहिले बिक्री मूल्यमा, छुट जहिले पनि केमा अङ्कित मूल्यमा। सो यो कुरा ख्याल गर्नु होला। 6800 भनेको यसलाई सल्भ गर्नुभयो भने 85/100 एमपी हुन्छ। यसलाई तल क्रस मल्टिप्लाई गरिदिनुहोस्। अब 85 एमपी भनेको 6800 × 100 हुन्छ अनि डिभाइड बाई 85 गर्नुभयो भने तपाईको अङ्कित मूल्य आउँछ। के आउँछ? अङ्कित मूल्य आउँछ। अङ्कित मूल्य 6800 × 100 डिभाइडेड बाई 85 भनेको कति आयो? 8000। वास्तविक मूल्य भनेको यहाँ उसले अङ्कित मूल्य सोधेको हो। अङ्कित मूल्य भने कति आयो त? 8000 रुपियाँ आयो। ठिक छ? कति आयो त? 8000 रुपिस आयो। यो सोध्नु भएको थियो। कसले? यो सोध्नु भएको थियो ममताजीले सोध्नु भएको थियो। ममताजीले सोध्नु भएको थियो यो क्वेसन। ल एउटा क्वेसन आयो। अरू पनि क्वेसन सोध्नु भएको थियो ममताजीले है। अरू पनि क्वेसन सोध्नु भएको थियो। अब अरू क्वेसन अब नेक्स्ट टाइम त गर्नुपर्ने भयो है। सो आजलाई हामी यति नै गर्छौँ होला। अब तपाईँहरूको स्यामसरको क्लास छ जस्तो लाग्छ कम्प्युटरको है। सो कम्प्युटरको छ क्वेसन। सो ठिकै छ, तपाईँले क्वेसन पठाउँदै गर्नु होला, म उत्तर दिँदै गर्छु है। सो हाम्रो सपोर्ट सेसन अझै आउँदै जान्छ, अझै तपाईँको हुन्छ, बिचबिचमा म आउँदै गर्छु है। सो मेरो क्लास भोलि नै पनि हुनसक्छ अथवा पर्सि हुनसक्छ। मेरो क्लास हुँदै गर्छ, तपाईँको डाउट्सहरू सोध्दै गर्दा हुन्छ। ओके। एमपीलाई एक्स मानेर गर्दा हुन्छ कि हुँदैन? मजाले हुन्छ। एमपीलाई एक्स मानेर गर्दा मजाले हुन्छ। एमपीलाई एक्स मानेर गर्ने ल हुन्छ है। हुन्छ। एमपीलाई एक्स मानेर गर्नुभयो भने के भयो त? एमपीलाई एक्स गर्नुभयो भने एसपी डिस्काउन्ट भने कति हुन्छ? डिस्काउन्ट भने कति हुन्छ भन्दाखेरि 15% अफ एक्स हुन्छ है। यो भनेको 15x/100 भयो। बिक्री मूल्य निकाल्नुहोस्। एमपी माइनस डिस्काउन्ट यो भनेको x माइनस 15x/100 भनेको 85x/100 गरिदिनुहोस्। अनि भ्याट निकाल्नु पर्यो 10% अफ एसपी। ठिक छ? यो भनेको 10/100 × 85x/100। यो झन्झटिलो हुन्छ क्या, त्यही भएर मलाई यो मेथड गर्न ठिक लाग्दैन, तर तपाईँले गर्न सक्नुहुन्छ है। ठिक छ? अब यस पछाडि तपाईको अब एसपी विथ भ्याट लेख्नु पर्यो। यो भनेको एसपी प्लस भ्याट अमाउन्ट लेख्नु पर्यो। अनि त्यहाँदेखि सल्भ गर्दा पनि हुन्छ है। यो गर्दा पनि हुन्छ। यदि प्रफिट दिएको केसमा प्रफिट एड गरेर एसपी निकालेर अनि भ्याट एड गर्ने हो सर, त्यो पनि गर्न मिल्छ है। त्यो पनि गर्न मिल्छ। त्यो चाहिँ अलिक रेयर क्वेसन भयो। नर्मल्ली भ्याट क्वेसनमा त्यसरी सोध्दैन। अब त्यो पनि एउटा केस हुनसक्छ होइन। अब एमपी नदिएर होइन, तपाईँको कस्ट प्राइस यति छ, यति % नाफा राखेर अनि त्यहाँदेखि सेलिङ प्राइस आउँछ अनि भ्याट जोड्ने भन्ने कुरो पनि हुन्छ। त्यस्तो क्वेसन रेयरली मात्र आउला है, किनभने त्यस्तो क्वेसन खासै देखिया छैन रिताजी। त्यो पनि एउटा कन्सेप्ट त हो। ओके, ठिक छ। एसपी विथ भ्याट भनेको बिक्री मूल्यमा भ्याट जोडेर बेच्नुपर्छ क्या व्यापारीले, त्यही हो है। क्लास हुन्छ शर्माजी, फेरि क्लास हुन्छ। हेमन्तजी टपिक वाइज हुन्छ है। अहिले चाहिँ तपाईँको यो चाहिँ मैले यसो सपोर्ट क्लास अनि तपाईँहरूलाई चाहिँ ओरिएन्टेसनको रूपमा हामी म्याथमेटिक्स कसरी पढ्छौँ भनेर यसो तपाईँलाई आइडिया होस् भन्ने तरिकाले हो होइन। पछि हामी फेरि टपिक वाइज जान्छौँ अथवा हामी सेट वाइज पनि जान सक्छौँ है। सो क्वेसन इम्पोर्टेन्ट क्वेसन वाइज पनि जान सक्छौँ, टपिक वाइज पनि जान सक्छौँ। तपाईँहरूको इच्छा जुन छ त्यही अनुसारले गरौँला है त। ल आजलाई चाहिँ हामी यति नै गर्छौँ है। सो फेरि भेट भइहाल्छ हाम्रो क्लासमा। नेक्स्ट क्लास तपाईँहरूको लगत्तै छ होला एडिबिएलको साथीहरूको। कम्प्युटरको जस्तो लाग्छ मलाई। कम्प्युटर अपरेटरको चाहिँ होला है, तपाईँहरूको होइन होला। तपाईँहरूको होइन होला। ओके ल ठिकै छ। सो आजलाई क्लास यति नै गरौँ है। सो नेक्स्ट टाइम फेरि भेट होला है त। सो आजलाई यति। थ्याङ्क यू एन्ड बाई बाई।